नेपाल र भारतको बीचमा लिपुलेखलाई लिएर पटक पटक मौसमी राष्ट्रवाद उर्लिन्छ र अन्तमा बिना परिणाम सेलाउँछ। सन् 2015 मे महिनामा भारत र चीनले लिपुलेखलाई व्यापारिक नाका बनाउन सम्झौता गर्यो। नेपाली भूमिमाथि सम्झौता गर्दा भारत र चीनले नेपालसँग कुनै पनि सहकार्य र सल्लाह नै नगरेकोले यो सम्झौता नेपालको हितमा नभएको भन्दै विपक्षमा चर्को आवाज उठ्यो। दुवै देशलाई प्रोटेस्ट नोट पनि पठायो नेपालले। नेपालमा विद्यार्थीहरूले निकै आन्दोलन पनि गरे, मसाल जुलुस निस्किए। भारतीय दूतावास अगाडि धरना पनि दिए। तपाईले देखाउँदै गरेका यी दृश्यहरू सन् 2015 अगस्त महिनाको हो। भारतीय राजदूतावास लैनचौरबाट तिमीहरूलाई उठेर दिल्लीतर्फ प्रस्थान नेपाल र युवा विद्यार्थीहरूलाई पटक पटक भारतीय शासकहरूले किन सडक बनाउन बाध्य बनाउँछन्? हामी यो कुराको उत्तर खोज्न यहाँ आज हामी हालिरहेका छौँ, यहाँ उपस्थित भएका छौँ। हामीलाई थाहा छ भारतीय सन् 2015 मा आन्दोलन चर्कदा हामीले लिपुलेखको विषयलाई लिएर विभिन्न सरकारवाला निकाय, विभिन्न राजनीतिक दल, सीमाविदहरूसँग चरणबद्ध रूपमा कुराकानी समेत गरेका थियौं र केही महत्वपूर्ण आलेखहरू समेत संकलन गरेका थियौं। लिपुलेख भन्ज्याङबाट लगभग गरेर 20 किलोमिटर पश्चिमको गुन्जीसम्म भारतले सडक जोडेको छ। दिल्ली, मुरादाबाद, त्यसपछि आएर पिलिभिट, पिथौरागढ, उसको धारचुलाबाट अनि गर्ब्याङबाट गुन्जीसम्म गाडी आएको छ, मोटरको बाटो आएको छ। खेल गर्दैछ, योजना बनाउँदैछ। गुन्जीबाट 17-18 किलोमिटरको ट्र्याक रुटमा चाहिँ सडक बनाउने, ठुलो ट्रक जाने, 20 चक्के ट्रक गुड्ने चाहिँ सडक बनाउन लागिरहेको छ। त्यस कारणले गर्दाखेरि यो मैले चाहिँ तपाईँहरूलाई अवस्थिति जानकारी गराएको हो। अर्को अवस्थितिको कुरा गर्दाखेरि हेर्नुहोस्, 1965 को समय अनुसार राजा महेन्द्रले वास्तवमा भन्नुपर्दा जब जब लिपुलेखको विषय आउँछ, लिपुलेख हाम्रो हो, गो ब्याक इन्डिया भन्दै देश विदेशमा नेपाली राष्ट्रभक्तिको चर्को नारा जुलुस लाग्छन्। राजनैतिक पार्टीका बीचमा पनि यो विषय नउठेको होइन, तर सार्वजनिक रूपमा मुख खोलेर बोल्न मात्रै नसकेका हुन्। यसलाई कूटनैतिक रूपले अगाडि लग्दै गर्दा नेतृत्व स्तरबाट नै पुनः सेलाउँछ। सन् 2019 मा सर्वे अफ इन्डियाले नेपाली भूमि भारततर्फ राखेर राजनैतिक नक्सा जारी गरेपछि यो विषयलाई लिएर पुनः राष्ट्रभक्ति उर्लियो, पुनः जुलुस देखियो। तर सन् 2015 भन्दा फितलो। त्यति बेला राजनैतिक पार्टीमा पक्ष र विपक्षी बीच उथल पुथल नभएको पनि होइन। जति सन् 2015 अगस्त महिनामा सड़क विरोधमा यिनीहरूको छातीमा राष्ट्रभक्ति उर्लिएको देखिन्थ्यो, त्यो राष्ट्रभक्ति सन् 2019 मा आएर सेलाएको प्रष्टै देखिन्छ। एकपटक थोरै इतिहासमा जाउँ दर्शकवृन्द। सुदूरपश्चिममा रहेको दार्चुलाको काली अर्थात महाकाली नदीको उद्गम लिम्पियाधुरा हो भनेर स्पष्ट छ। सुगौली सन्धिको धारा 5 अनुसार नेपालको पश्चिमी सीमा काली नदी हो, जुन नदीको वास्तविक उद्गम दार्चुलाको ब्यास गोर्खा अन्तर्गत पर्ने लिम्पियाधुरा हो। सुगौली सन्धिपछि तत्कालीन इस्ट इन्डिया कम्पनी सरकारद्वारा प्रकाशित सबै नक्सामा कालीको मुहान लिम्पियाधुरा नै देखाइएको छ। सन् 1856 पछि भने ब्रिटिश इन्डियाले नेपालको पश्चिमी सीमा माथि नक्सा मार्फत अतिक्रमण गर्न थालेको थियो। कम्पनी सरकारले सन् 1856 पछि प्रकाशित नक्सामा लिम्पियाधुराबाट आउने काली नदीलाई कुटियाङदी र लिपुलेख पश्चिम गिर्फुबाट आउने ख्याङ्ती अर्थात लिफु खोलालाई काली लेख्न शुरू गरेको पाइन्छ। वास्तवमा सीमा अध्येताहरूले भारतले काली नदीको यथार्थ स्वीकारेका कारण कूटनीतिक पहल र दबाव दिएर लिम्पियाधुरासम्मकै भूभाग फिर्ता ल्याउनु पर्ने समेत बताएका छन्। सन् 2015 मे महिनाको 15 गते लिपुलेखलाई व्यापारिक तथा धार्मिक पर्यटकीय नाका बनाउने चीनसँगको सहमति अनुसार अहिले भारतले नेपाली भूभाग अतिक्रमण गरेर कैलाश मानसरोवर जाने लिंक रोड बनाइसक्यो र उद्घाटन पनि गर्यो।
सन् 2020 मे महिनामा आएर पुनः लिपुलेखको विषयलाई लिएर चर्को विवाद भएको छ नेपालमा। विश्व कोरोना महामारीको चपेटामा परेको बेला अहिले नेपालमा लिपुलेखको विषयलाई लिएर आन्दोलन भइरहेको छ। सड़कमा निस्केका छन् धेरै राष्ट्रवादीहरू, जसले लिपुलेखको विषयलाई लिएर नारा जुलुस गरिरहेका छन्। वैशाख 30 गते अनलाइन खबरका संवाददाता सन्तगहा मगरले असम्भव छैन नेपाल भारत सीमा समस्याको समाधान शीर्षकमा समाचार लेखेका छन्, जो निकै गहन विषय छ। उक्त समाचारबाट केही टिपोट हामीले साभार गरेका छौं। नेपालले भारतको मात्र होइन अरू देशको पनि सीमा मिचेको यी तथ्यहरूले देखाउँछ। सन् 1971 मा पाकिस्तानबाट अलग्गिएर बनेको बंगलादेश स्थापना कालदेखि नै सीमा विवादमा रह्यो। सन् 1974 मा भारतीय प्रधानमन्त्री इन्दिरा गान्धी र बंगलादेशका राष्ट्रपति शेख मुजफ्फर रहमान बीच भएको सीमा सम्झौतालाई भारतले अनुमोदन गरेन। भारतले पछि आएर अनुमोदन गरिसकेको सम्झौतालाई अमान्य घोषणा गरे पनि बंगलादेश चुप लागेर भने बसेन। निरन्तर 4 दशकको प्रयासपछि शेख मुजफ्फरकै छोरी शेख हसीनासँग भारत सहमति गर्न बाध्य भयो र सन् 2015 जुन महिनामा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले ढाका गएर ल्याण्ड बाउन्ड्री एग्रिमेन्ट गरे र 46 वर्षपछि भारत र बंगलादेशको सिमाना विवाद अन्त्य भयो। संसारकै 5औं लामो अन्तर्राष्ट्रिय सिमाना भएको देशका बीचमा पनि विवाद समाधान सम्भव रहेछ भन्ने यो एक निकै राम्रो उदाहरण हो। बंगलादेशको यो समाधान रातारात भने भएको होइन, यसलाई समाधान हुन 46 वर्ष लाग्यो। नेपालको लिपुलेखको समस्या भने अहिले 5 दशक भन्दा बढी भइसक्यो। सन् 2015 जुन महिनामा भारतले कब्जा गरेको 25,000 बिघा बंगलादेशलाई फिर्ता गरेको कागजी सम्झौता भएको ठीक 1 महिनापछि नेपालमा लिपुलेखको विवाद पुनः शुरू भएको थियो। तर त्यो बेला पनि नेपाल नारा जुलुसमै सीमित रह्यो। यो त भयो पटक पटक छातीमा उर्लेको मौसमी राष्ट्रवादको सन्दर्भ। सबैलाई थाहा छ काली नदीको उद्गम स्थल लिम्पियाधुरा हो। सन् 1856 अघिका नक्सा, सन्धि सम्झौता र दस्तावेजमा समेत लिपुलेख नेपालको हो भनेर देखाइएको छ, जुन भारतलाई समेत प्रष्ट थाहा छ। सन् 1962 सम्म यो क्षेत्र निर्विवाद थियो। यदि बंगलादेशले 46 वर्षपछि भारतबाट अतिक्रमित भूभाग पाउन सक्छ भने नेपालले किन पाउन सक्दैन? हाम्रा पुर्खाले समाधान गर्न नसकेको लिपुलेख विवाद 5 दशक भन्दा बढी भइसकेको छ। अझै कति दशक कोर्नु पर्ने हो थाहा छैन। दर्शक वृन्द, अब नेपालले अन्तिममा के गर्ने त? अहिलेको विवाद समाधानका लागि चीनलाई पनि वार्तामा बस्न आग्रह गर्नुपर्ने देखिन्छ। सीमा विवाद सम्बन्धित देशहरूसँग मिलेर समाधान गर्नु सबैभन्दा उपयुक्त विकल्प हो। तुलनात्मक रूपमा बलियो देशले दादागिरी गरेको अवस्थामा भने तेस्रो पक्षको मध्यस्थता आवश्यक पर्दछ। सन् 1816 मा भएको सुगौली सन्धिका कारण नेपालले ठूलो भूभाग गुमाएको थियो। इस्ट इन्डिया कम्पनीसँगको सन्धि अनुसार लिम्पियाधुरा मुहान भएको काली अर्थात महाकाली पूर्वका सम्पूर्ण भूभाग नेपालको हो। यो सन्धिका बेला भारतमा शासन गरिरहेकाले दुई देश बीचको सीमा व्यवस्थापनमा बेलायत मध्यस्थकर्ता हुन सक्ने एक थरी कूटनीतिज्ञहरूको पनि भनाइ छ। तेस्रो पक्षको मध्यस्थता कति महत्वपूर्ण हुँदो रहेछ भन्ने क्षेत्रफलमा नेपालभन्दा सानो देश निकारागुवाले देखाइसकेको छ। निकारागुवा आफूलाई महाशक्ति राष्ट्र दावी गर्दै आएको अमेरिकी सैन्य हस्तक्षेप विरूद्ध अन्तर्राष्ट्रिय अदालत गएको थियो। अहिलेसम्मको दस्तावेज, प्रमाण तथा तथ्यका आधारमा समस्या समाधान गर्न वार्ताका लागि तयार नभएको अवस्थामा नेपालले यो मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्नुपर्ने सीमाविदहरूको सुझाव छ।